यो भिडियो हेर्नुभन्दा अगाडि हाम्रो केनेसिस च्यानललाई सब्स्क्राइब र लाइक्स गरिदिनु होला। धन्यवाद। It's very dangerous for Armenians right now. This power will restore the great Ottoman Empire. Nearly the evacuation of the civilian population to a safer region. प्रभु यीशु ख्रिस्टको नाममा जय मसी। आशा गर्दछु प्रभुको अनुग्रहले तपाईहरू आरामै अनि कुशलै हुनुहुन्छ। आज मैले तपाईहरुको सामने फरक खालको भिडियो बनाएर ल्याएको छु। धेरैलाई थाहा नहुन सक्दछ कि इतिहासमा यस्तो डरलाग्दो नरसंहार, अंग्रेजीमा यसलाई जेनोसाइड भनेर भनिन्छ, 19वीं शताब्दीको सुरुमा फर्स्ट वर्ल्ड वारको दौरानमा अटोमन इम्पायरले आर्मियन क्रिस्चियनहरूको नरसंहार गरेको थियो, जसलाई द आर्मियन जेनोसाइड भनेर पनि भनिन्छ। द आर्मियन जेनोसाइडलाई आजको दिनमा प्रोपोगेन्डा फैलाएको भन्ने पनि आरोप लाग्ने गर्दछन्। विशेष गरिकन ज्युस र अमेरिकनले यसलाई प्रोपोगेन्डा फैलाएको हो, यो वास्तविकता होइन, इतिहासमा यस्तो नरसंहार जेनोसाइड भएकै थिएन भनेर भन्ने गर्दछन्। द आर्मियन जेनोसाइडको घटना बताउनु भन्दा अगाडि म तपाईहरुलाई इतिहासको बारेमा केही कुराहरू बताउनेछु। हामी सबैलाई थाहा भएकै कुरा हो कि प्रभु यीशु ख्रीष्ट यो संसारमा आउनु हुँदाखेरि त्यति बेला रोमन साम्राज्यको विश्वभर दबदबा रहेको थियो। 300 शताब्दीतिर रोमन साम्राज्य पनि दुई भागमा विभाजित भयो, एउटा वेस्टर्न रोमन इम्पायर र अर्को चाहिँ इस्टर्न रोमन इम्पायर। तर 400 शताब्दीको अन्तिमतिर वेस्टर्न रोमन इम्पायरको पतन भएको थियो। वेस्टर्न रोमन इम्पायर पतन भए तापनि इस्टर्न रोमन इम्पायर चाहिँ शक्तिशाली हुँदै गएको थियो, जसलाई बाइजेन्टाइन इम्पायर भनेर पनि भनिन्छ। त्यति बेला इस्टर्न रोमन इम्पायरको राजधानी कन्स्टान्टिनोपल भन्ने ठाउँमा थियो, जसलाई आजको दिनमा टर्की देश भनेर चिनिन्छ, जुन युरोप र एसियाको बीचमा रहेको छ। बाइबलमा पनि हामीले हेर्ने हो भने 7वटा मण्डलीको विषयमा यूहन्नाले प्रकाशको पुस्तकमा लेखेको थियो, जुन त्यति बेलाको इस्टर्न रोमन इम्पायरको समयमा एनाटोलिया भन्ने ठाउँमा यी 7 मण्डली रहेको थियो, अनि आजको आधुनिक युगमा टर्की देश भनेर चिन्न सकिन्छ। त्यसै गरिकन प्रेरित पावलले पनि गलातीको मण्डलीलाई पत्र लेखेको थियो। आजको दिनमा यो गलातिया ठाउँ सेन्ट्रल टर्कीमा पर्ने गर्दछ। बाइजेन्टाइन एम्पायरमा मुख्य धर्म चाहिँ इस्टर्न अर्थोडक्स चर्च रहेको थियो, जसलाई अर्थोडक्स क्रिस्चियन भनेर पनि चिन्न सकिन्छ। 500 शताब्दीतिर साउदी अरेबियाको मक्कामा मोहम्मद शाहको जन्म भएको थियो। उनले पछि गएर मक्कामा यस्तो कुराहरू भन्न थाल्यो र दाबी गर्न थाल्यो कि अल्लाहले गाब्रिएल स्वर्गीय दूतद्वारा मलाई अल्लाहको सन्देश दिनुभएको छ र तिमीहरूले अल्लाहको सन्देश सुन्नु पर्छ भनिकन नयाँ धर्मको सुरुवात गरेको थियो। मक्कामा उनको कुरालाई कसैले पनि सुन्न चाहेन र केही सीमित आफन्तहरूले मात्रै उनको कुरामाथि विश्वास गरे। उनको कुरालाई कसैले पनि नसुन्नेको कारणले गर्दाखेरि 12 वर्षपछि उनी मदिनामा गएको थियो। मदिनामा चाहिँ यहुदी र क्रिस्चियनहरू बसोबास गर्ने गर्दथ्यो र एउटा बिजनेस हब पनि रहेको थियो। मोहम्मद शाह मदिनामा बस्दाखेरि यहुदीहरूको तोरा र क्रिस्चियनहरूको बाइबलको शिक्षालाई उनले चलाकीपूर्ण त्यसलाई आफ्नो शिक्षामा गाबिकन मदिनामा क्रिस्चियन र यहुदीहरूको बीचमा प्रचार सुरु गरेको थियो र उनले आफ्नो नयाँ धर्मलाई सुरुवात गरेको थियो। जब मोहम्मद शाहको कुरालाई क्रिस्चियन र यहुदीहरूले सुने, उनीहरूले ठाडै यसलाई इन्कार गरे र उनीहरूले भने यो सरासर शैतानबाट आएको हो। त्यसपछि मोहम्मद साहबको शिक्षा परिवर्तन हुन थाल्यो, किनभने मक्कामा उनले शान्तिको प्रचार गरेको थियो भने मदिनामा आएर उनले उग्र शिक्षाहरू प्रचार गर्न थाल्यो, किनभने ज्युस र क्रिस्चियनले उनको शिक्षालाई अस्वीकार गरेको थियो।
अनि मोहम्मद साहबको शिक्षामा के हुन थाल्यो, जिहादको कुरा आउन थाल्यो, धार्मिक युद्धको कुराहरू आउन थाल्यो। अनि क्रिस्चियन र यहुदीहरूलाई मार्न थाल्यो। क्रिस्चियन र यहुदीहरूलाई मार्ने मात्रै होइन, तर त्यस देशबाट निकाला पनि गर्न थाल्यो। त्यसपछि जति यहुदी र क्रिस्चियनहरू त्यो देशमा रहेको थियो उनीहरूलाई जिमी भन्न थाले। जिमीको अर्थ चाहिँ मेजोरिटी मुस्लिममा माइनोरिटी क्रिस्चियन र यहुदीहरूको बसोबासलाई जिमी भनेर भनिन्छ। त्यसपछि मोहम्मद साहबले यहुदी र क्रिस्चियनलाई दुईवटा अप्सन दिएको थियो। एउटा अप्सन इस्लाममा परिवर्तन भएर आऊ, होइन भने तिमीहरूले हेभी ट्याक्स हामीलाई तिर्नु पर्छ भनिकन दुईवटा अप्सन दिएको थियो। मोहम्मद साहबको मृत्युपछि धेरै मानिसहरू इस्लाममा कन्भर्टेड भइसकेको थियो। अनि अझै उनीहरू उग्र भइकन क्रिस्चियन र यहुदीहरूलाई धमाधम मार्न थाले र उनीहरूले मदिनामा मोहम्मद साहबको सन्देश जुन उग्र थियो त्यो कुरालाई लिकन उनीहरूले के गरे, जिहादको घोषणा गरे। अनि उनीहरूले त्यो देशमा मात्रै होइन, अब अरू देशमा पनि जिहाद गर्नु पर्दछ, मानिसहरूलाई इस्लाममा परिणत गर्नुपर्छ, त्यसको लागि जस्तै मूल्य पनि चुकाउनु पर्छ भनिकन उनीहरू अरू देशतिर पनि आक्रमण गर्नलाई अग्रसर हुन थाले। तपाईँलाई थाहा छ कि छैन, सच्चा मुसलमानको पहिचान चाहिँ जिहाद हो, जुन कुरा कुरानमा पनि लेखिएको छ। उनीहरू जिहाद गर्नलाई अर्थात् मानिसहरूलाई इस्लाममा कन्भर्टेड गर्नलाई अरबको बाटो हुँदै उनीहरू कतातिर आए, युरोपतिर आउन लागे। अनि त्यति बेलाको समयमा युरोप महादेशमा चाहिँ क्रिस्चियनहरूको बसोबास रहेको थियो। उनीहरूको मेन टार्गेट चाहिँ जिहादको साथसाथै जेरुसलेमलाई पनि आफ्नो कब्जामा लिनु थियो। त्यति बेलाको समयमा युरोप महादेशमा इङ्ल्यान्ड, स्पेन, फ्रान्स र जर्मनी मात्र स्वतन्त्र देशमा रहेको थियो भने अरू सबै बाँकी देशहरू इस्टर्न रोमन इम्पायरको अधीनमा रहेको थियो। क्रिस्चियनहरूले त्यति बेला जेरुसलेमलाई आफ्नो होली प्लेस भनिकन मानिलिने गर्दथ्यो। मुस्लिम्सहरूले युरोपमा आक्रमण गर्न र जेरुसलेमलाई कब्जा गर्नलाई आउँदैछ भनिकन थाहा पाइकन त्यति बेलाको पोप उर्बान सेकेन्डले एउटा काउन्सिल बोलाएको थियो। त्यो काउन्सिलमा पोप उर्बान सेकेन्डले यसरी भन्यो कि जेरुसलेम हाम्रो होली प्लेस हो र युरोप महादेशमा चाहिँ क्रिस्चियनहरू बसोबास गर्ने ठाउँ हो। त्यसै कारण तिमीहरू के चाहन्छौ, किनभने मुस्लिम्सहरू युद्ध गर्नलाई आउँदैछ र उनीहरूले हत्या हिंसा गरिकन जबरजस्ती मान्छेलाई इस्लाम धर्ममा परिणत गर्दैछन्। त्यो काउन्सिलमा सबैजना एकै मत भइकन मुस्लिमहरूको विरुद्धमा क्रुसेड गर्नुपर्छ, किनभने यरुसलेम हाम्रो पवित्र ठाउँ हो र युरोप हाम्रो क्रिस्चियनहरू बसोबास रहेको ठाउँ हो। यहाँनिर इस्लामका मानिसहरूलाई आउन दिनुहुन्न, उनीहरूले जे पनि गर्न सक्छ भनिकन उनीहरूले के गरे, क्रुसेडको घोषणा गरेको थियो। त्यति बेलाको समयमा क्रिस्चियनहरूद्वारा गरिएको क्रुसेड्सलाई आजको दिनमा म सही या गलत भनेर छुट्याउन सक्दिनँ, तर यो कुरा याद गर्नुपर्ने हुन्छ तपाईँ र मैले कि यदि त्यति बेलाको क्रिस्चियन्सहरूले क्रुसेड्स नगरेको भए आजको दिनमा युरोप महादेशमा रहेका सबै देशहरू इस्लाम धर्ममा परिणत हुने थियो। जम्मा जम्मी गरिकन साना ठुला 9वटा क्रुसेड्स मुस्लिम र क्रिस्चियनको बीचमा भएको थियो। पहिलो क्रुसेड 1095 एडीमा भएको थियो र अन्य क्रुसेडहरू पनि त्यसपछि हुँदै गयो। इतिहासमा तेस्रो क्रुसेड चाहिँ एकदमै महत्त्वपूर्ण रहेको छ, जुन क्रुसेड 1189 देखि 1192 सम्म भएको थियो। यो तेस्रो क्रुसेड किन महत्त्वपूर्ण रहेको छ भने कारण मिस्र र सिरियाको सुल्तान सलाहुद्दिन यरुसलेमलाई आक्रमण गर्नलाई अथवा कब्जा गर्नलाई ठुलो सैनिकको साथमा आएको थियो। त्यति बेलाको समयमा जोसँग चाहिँ एकदमै सैन्य क्षमता मजबुत छ, उसँग धेरै सैनिकहरू छ र ऊ एकदमै लडाकु छ भने त्यस्तो व्यक्तिहरूलाई नाइट्स भनेर भन्ने गर्दथ्यो।
अनि त्यस्ता व्यक्तिहरूलाई नाइटहुड भन्ने टाइटल उपाधि पनि दिने गर्दथ्यो र यो नाइटहरूले आफू खुसी लडाई गर्न पाउँदैनथ्यो, तर उनीहरू चाहिँ राजाको अधीनमा, चर्चको अधीनमा, पोपको अधीनमा रहेर उनीहरूले लडाई गर्नुपर्ने हुँदथ्यो। मिस्र र सिरियाको सुल्तान जेरुसलेममाथि कब्जा गर्नलाई आइरहेको छ भन्ने खबर पाउने साथ फ्रान्सको बेलिन अफ इभेलिन भन्ने जो एकदमै लडाकु कमान्डर थिए, उनी जेरुसलेम गए अनि त्यो जेरुसलेममा रहेका नाइट्सहरू, क्रुसेडर्सहरू र सेनाहरूको समूहलाई नेतृत्व गरिकन, अर्थात् त्यस सेनाहरूको समूहको कमान्डर भइकन जेरुसलेममा सुल्तान सलाउद्दिनको विरुद्धमा लडाई गर्नलाई डिफेन्सिभ अर्थात् रक्षात्मक भइकन लडाईको लागि तयारी गरे। सुल्तान सलाउद्दिनलाई के भन्यो भने हामी अन्तिम सास रहन्जेलसम्म लड्नेछौँ, यो जेरुसलेम हाम्रो पवित्र भूमि हो, हामी यसको लागि जस्तै सुकै पनि मूल्य चुकाउन चाहन्छौँ, यो पवित्र भूमि तिमी मुस्लिमहरूको हातमा पर्न दिँदैनौ, बरु तिमीहरूसँग हामी लड्नेछौँ। यो थर्ड क्रुसेड जेरुसलेममा भएको थियो अनि यो चाहिँ एकदमै घमासान युद्ध भएको थियो। यो युद्ध भयानक हुँदै जाँदाखेरि अक्टोबर 2, 1187 AD मा बेलिन अफ इभेलिनले सुल्तान सलाउद्दिनको सामु सरेन्डर गरे, आत्मसमर्पण गरे। सेप्टेम्बर 2, 1192 AD मा इङ्ल्यान्डको राजा रिचर्ड किङ, जसलाई द लायन हार्ट, सिंहको जस्तो मुटु भएको राजा भनेर पनि चिन्न सकिन्छ, रिचर्ड किङ र सुल्तान सलाउद्दिनको बीचमा एउटा सन्धि भएको थियो यरुसलेमको विषयमा, जसलाई द ट्रिटी अफ जाफा भनेर भनिन्छ। अनि त्यसपछि मुस्लिमहरूको हातमा जेरुसलेम पूर्ण रूपमा नियन्त्रणमा थियो अथवा उनीहरूको अधीनमा रहेको थियो। अनि बिस्तारै बिस्तारै युरोपमा मुस्लिम्सहरूले आक्रमण गर्दै गयो, सानसानो राष्ट्रलाई लिँदै गयो र त्यति बेला नै युरोप महादेशका देशहरू कमजोर हुँदै गएको थियो र इस्टर्न रोमन एम्पायर पनि कमजोर हुँदै गइरहेको थियो। फ्रान्स र इङ्ल्यान्डको बीचमा पनि लडाई भइराख्ने गर्दाखेरि यसको फाइदा कसले उठायो? मुस्लिम्सले। र 1400 शताब्दीतिर अटोमन एम्पायर उदय भएको थियो, जसमा सुन्नी मुस्लिमहरूको बहुल्यता रहेको थियो र अटोमन एम्पायरले 1453 मा इस्टर्न रोमन एम्पायरको राजधानी कन्स्टेन्टिनोपलमा आक्रमण गर्यो र उनीहरू विजय भयो र इस्टर्न रोमन एम्पायर चाहिँ के भयो? पतन भयो। जुन ठाउँ आजको दिनमा टर्की देश भनेर चिनिन्छ र त्यहाँदेखि अटोमन एम्पायरले एसियाको केही देशहरू, मध्यपूर्व, युरोपका केही देशहरू, अफ्रिकाका केही देशहरूमा आफ्नो साम्राज्य स्थापित गरे। झन्डै उनीहरूले 500 शताब्दीसम्म राज्य गरे। अब टर्की देशलाई के बनाए? उनीहरूले इस्लाम देशमा परिणत गर्यो र पूर्ण रूपमा इस्लाममा विश्वास गर्ने देश टर्की भनेर उनीहरूले चिनाए। 19औं शताब्दीतिर टर्की देशमा 20% क्रिस्चियनहरू थियो भने आजको दिनमा जम्मा 2% मात्रै क्रिस्चियनहरू रहेको छ। अटोमन एम्पायरले जुन जुन देशमा आक्रमण गर्दथ्यो त्यो देशलाई जित्दथ्यो भने उनीहरूले के गर्दथे? त्यहाँका मानिसहरूलाई उनीहरूको धर्मबाट परिवर्तन गर्न लगाउँथ्यो, जबरजस्ती परिवर्तन गर्न लगाउँथ्यो। यदि परिवर्तन गर्न नमानेमा के गर्दथ्यो? उनीहरूले मारिदिने गर्दथ्यो। अटोमन एम्पायरले त्यति बेलाको समयमा जुन जुन देशलाई आक्रमण गरेर जितेको थियो, आजको दिनसम्म ती देशहरू के भएका छन्? इस्लाम धर्ममा आस्था राख्ने देशहरू रहेको छ। शताब्दीको सुरुतिर युरोपको एक स्वतन्त्र देश आर्मेनिया, जो नेपाल जस्तै ल्यान्डलक कन्ट्री थियो, अनि त्यो देशमा मुख्य धर्मको रूपमा चाहिँ क्रिस्चियन्सहरू रहेको थियो। झन्डै 93% क्रिस्चियनहरू त्यो देशको बासिन्दा रहेको थियो। एक स्वतन्त्र
र क्रिस्चियन्स मेजोरिटी भएको आर्मेनिया देशमाथि शक्तिशाली अटोमन इम्पायरले त्यो आर्मेनिया देशमा आइकन आक्रमण गरिकन सन् 1914 देखि 1923 सम्म झन्डै 9 वर्षको समयसम्म अटोमन इम्पायरका सेनाले आर्मेनियन क्रिस्चियनहरूको नरसंहार गरेको थियो। 9 वर्षको दौरानमा झन्डै 1.5 मिलियन, नेपालीमा झन्डै 15 लाख आर्मेनियन क्रिस्चियन्सहरूको नरसंहार गरेको थियो, जेनोसाइड गरेको थियो, हत्या गरेको थियो। द आर्मेनियन जेनोसाइडलाई द आर्मेनियन हलोकस्ट भनेर पनि चिन्न सकिन्छ। जसरी हिटलरले यहुदीलाई मारेको थियो, त्यसरी नै अटोमन इम्पायरका सैनिकहरूले आर्मेनियन क्रिस्चियन्सहरूको नरसंहार गरेको थियो। आर्मेनियन क्रिस्चियनहरूको एकदमै क्रूर तरिकाले हत्या गरेको थियो। मर्फिन, जसलाई अफिम भनेर भनिन्छ, मर्फिनको ओभरडोज आर्मेनियन क्रिस्चियन्सलाई दिइकन त्यसरी उनीहरूको हत्या गरेको थियो। सासाना नानीहरूलाई त स्कुलको बिल्डिङको कोठामा ढोका थुनेर ग्यास छरिकन सासाना नानीहरूको हत्या गरेको थियो। यस्तो क्रूर प्रकारले हत्या गरेको थियो कि कसैलाई टाइफोइड भएको छ भने त्यो टाइफोइड इन्जेक्सन मार्फत झिकिकन र स्वस्थ मान्छेलाई त्यो टाइफोइड सारिकन त्यसरी पनि हत्या गरेको थियो। धेरै आर्मेनियन क्रिस्चियनहरू त भोकमरीले पनि मरेको थियो, किनभने त्यति बेला अटोमन इम्पायरका सैनिकहरूले आर्मेनियन क्रिस्चियनहरूलाई खानेकुरा केही पनि दिँदैन थियो, पानी धरि दिँदैन थियो, अनि उनीहरू खाना नपाएर पनि मरेका थिए। त अचम्मको कुरा के हो भने आर्मेनियन जेनोसाइडको केही समयपछि अटोमन इम्पायर पूर्ण रूपमा पतन भएको थियो। आजको दिनमा द अटोमन इम्पायरको अस्तित्व छैन, यो साँचो हो, तर टर्की देशको अस्तित्व आजको दिनसम्म पनि छ। दुःख लाग्दो कुरा के छ भने आजको दिनसम्म पनि टर्कीको गभर्नमेन्टले द आर्मेनियन जेनोसाइडलाई स्वीकार गर्दैन। क्रिस्चियन्सहरूमाथि भएको नरसंहारको घटनालाई उनीहरूले बारम्बार अस्वीकार गर्ने गर्दछन् र भन्ने गर्दछन् यो इतिहासमा घटेको घटना होइन, यो मानिसले त्यत्तिकै प्रोपोगेन्डा फैलाएको मात्र हो, हामीबाट यस्तो भएको थिएन भनेर उनीहरूले भनिराख्ने गर्दछन्। यो इतिहासमा भएको नरसंहारको घटनालाई सकेसम्म लुकाउने प्रयास गरेको थियो। ठुला देशहरूले पनि मतलब राखेको थिएन, किनभने यो सानो देशमा घटेको घटना थियो। तर एकजना यहुदी इतिहासकार हुनुहुन्थ्यो जसको नाम हो बेनी मोरिस, उहाँले किताब लेख्नु भएको छ यस विषयमा, द 30 Year जेनोसाइड भन्ने। यो किताबले प्रश्न पार्दछ कि कसरी अटोमन इम्पायरका मानिसहरूले आर्मेनियन क्रिस्चियन्सहरूको नरसंहार गरेको थियो। भूतपूर्व अमेरिकन प्रेसिडेन्ट बाराक ओबामाले द आर्मेनियन जेनोसाइडको घटनालाई अस्वीकार गर्नुभएको थियो। तर अक्टोबर 29, 2019 मा अमेरिकाको संसदद्वारा 405 को बहुमतद्वारा द आर्मेनियन जेनोसाइडको घटनालाई रेकग्नाइज गरेको थियो, अर्थात् स्वीकार गरेको थियो। इतिहासमा यस्तो नरसंहार भएको थियो भनिकन टर्कीको गभर्नमेन्टले द आर्मेनियन जेनोसाइडको घटनालाई स्वीकार गर्दैन, तर उनीहरूले आफ्नो अटोमन इम्पायरको वीर गाथाहरूको बारेमा चाहिँ संसारलाई बताउँदै हिँडिरहेको छ। अहिले टिभी सिरिज आएको छ जुन संसारभरि नै प्रख्यात छन्, जुन टिभी सिरिजको नाम रहेको छ युटुगल गाजी। प्रियरो, परमेश्वरको वचनले हामीलाई यो बताउँदछ कि पाप अपराध कसैले पनि लुकाउन सक्दैन, यो एक दिन न एक दिन प्रकट हुन्छै हुन्छ। यो भिडियो बनाउनुको मेरो मुख्य उद्देश्य चाहिँ कसरी इतिहासमा क्रिस्चियनहरूमाथि जेनोसाइड भएको थियो, नरसंहार भएको थियो, ती इतिहासमा भएको नरसंहारको घटनालाई आजको दिनमा यस भिडियो मार्फत सत्यताको आधारमा
तपाईँहरूको सामने पेश गरेको छु। यदि तपाईँहरूलाई यस भिडियोबारे शङ्का लागेमा, झुटो लागेमा, तपाईँले विकिपिडिया, गुगल र युट्युबमा द आर्मेनियन जेनोसाइड भनेर तपाईँले सर्च गर्नुभयो भने यस जेनोसाइडको घटनाको बारेमा तपाईँहरूले पाउन सक्नुहुनेछ। प्रियहरू, आजको भिडियो कस्तो लाग्यो? आशा गर्दछु तपाईँले केही इन्फर्मेसनहरू पाउनुभयो होला। आउने दिनहरूमा पनि यस्तै समसामयिक भिडियोहरू ल्याउने बाचा गर्दै म तपाईँको सामनेबाट बिदा हुन चाहन्छु। परमेश्वरले तपाईँहरूको जीवनमा धेरैभन्दा धेरै आशिष दिउन्। जय मसीह।